नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। यो हो टेलिभिजनको यो विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी देशको समग्र राजनीतिको बारेमा चर्चा परिचर्चा बहस विश्लेषण गर्दै आएका छौँ र तपाईहरुका प्रतिक्रियाहरू लिँदै आएका छौँ कार्यक्रम न्यूज एन्ड भ्यूजमा। विशेषतः यतिखेर देशको राजनीतिको विषयमा एकैछिनपछि चर्चा गरौँला। तर यतिखेर यो सरकार बनेको झन्डै 75 दिन बित्न थाल्यो, तर सरकारको गति र जनता मार्ने सरकार जस्तो देखिन्छ। सामान्य सेनिटरी प्याडमा समेत यो सरकारले कर बढाएको छ। वास्तवमै भन्ने हो भने निशुल्क सेनिटरी प्याड बनाउनु पर्ने समयमा सरकारले आयातमा चाहिँ मूल्य वृद्धि गर्नु र यसले चाहिँ आम जनता र विशेष गरी महिला दिदीबहिनीको ढाड सेक्ने काममा यो सरकारको मति बिग्रेको हो कि बुद्धि भ्रष्ट भएको हो कि वास्तवमै प्रचण्डले भने जस्तै गिद्दीमा चाहिँ गोबर भरिएको हो कि यो सरकारको अचम्म लाग्ने गरेर यो सरकारको गति र मति हेर्दाखेरि के न भनौँ लाग्छ। तर अब यो शब्द प्रयोग गर्दा फेरि के भनिने हो। वास्तवमै यतिखेर चाहिँ यो देशका जनताका लागि यो सरकार भने बडो जिम्मेवार हुनु पर्थ्यो, हुन सकेन। भलै यो लोकतान्त्रिक वाम साम दण्डभेद सबै मिलेर बनेको यो सरकारले गति हेर्दाखेरि त यो ओह्रालो लागेको हरिणको चाल पो भएको जस्तो देखिन्छ। अहिले यति धेरै आलोचना हुन थालेको छ कि अब रगतमा पनि कर यो सरकारको मति बिग्रेको हो कि तिनका घरमा चाहिँ छोरी दिदी बहिनी छैनन्। यस्तो परिस्थितिमा हेर्ने भने यो सेनिटरी प्याडमा चाहिँ किन कर लगाएको, के खान पुगेन, के सेवा सुविधा पुगेन, अब कि नेपाली दिदीबहिनीहरूको चाहिँ रगतमा पनि चाहिँ कर लाउनु पर्ने? यो लाजमर्दो हरकत नगर्न म जनार्दन शर्मा अर्थमन्त्रीज्यू लगायत यो देशका उच्च पदस्थ विशेष गरी गठबन्धन यो लोकतान्त्रिक वाम भनिएको यो साम नाम दण्डभेद बनेको यो गठबन्धनलाई म आग्रह गर्न चाहन्छु। विशेष त यतिखेर प्रचण्ड बडो आक्रामक रूपमा चाहिँ प्रस्तुत हुन थाल्नु भएको छ र केही दिन पहिले वाइसिएलको कार्यक्रममा पनि यस्तै आक्रामक बनेका प्रचण्ड यतिखेर भने फेरि एकपटक आक्रामक बन्नुभएको छ र 2064 को जस्तै चुनावमा चाहिँ बहुमत सिद्ध गर्न र युवा र विशेष गरी वाइसिएललाई चाहिँ आफ्नो असली रूप देखाउन चाहिँ धावा बोल्नु भएको छ। के बस्ने सस्नेतलाई पहिले त हामीले लखेटेका थियौँ, यी भन्या के हो र फेरि एकपटक इटको जवाब पत्थरले दिन चाहिँ आग्रह गर्नुभएको छ। यी यस्ता अभिव्यक्तिले साँच्चीकै अराजकता झुन्ड र यो अभिव्यक्तिले दण्डहीनता मौलाउँछ कि गुण्डाराज मौलाउँछ कि र राजनीतिमा अपराधीकरण बढ्छ कि भन्ने आशंकासहित आजको विशेष न्यूज एन्ड भ्यूजमा प्रचण्डका यी अभिव्यक्तिले के साँच्चीकै देशमा चाहिँ युवा राजनीति गर्ने शक्तिहरूलाई हिंसात्मक बनाउन खोजिएको हो? जनयुद्धको ध्वास अहिलेसम्म नमेटिएको माओवादीलाई फेरि एकपटक प्रचण्डको यो अभिव्यक्तिले साँच्चीकै प्रचण्डको असली रूप र कार्यकर्तालाई चाहिँ जुन किसिमको उहाँले चाहिँ मोटिभेसन गर्नुपर्ने समयमा उग्र बनाउनमा किन उहाँ लालायित हुनुभएको छ। पछिल्लो समय प्रचण्डले भन्नुभयो कि अब प्रतिगमनकारी ओलीका शक्तिका विरुद्ध चाहिँ हामी 2064 को जस्तै गर्न आग्रह गर्नुभयो र यी बाकसहरू जो चाहिँ ब्यालेट बक्सहरू भयो या जालसाज गर्ने यसलाई यी यस्ता तत्त्वलाई चाहिँ भ्याकुरलाई चाहिँ लखेटे जस्तै तछार र मछार गर्नुपर्छ भन्ने उहाँको अभिव्यक्तिले वाइसिएललाई तपाईहरू अब पछि नहट्नुहोस् र असली रूप देखाउन कि वाइसिएल भन्यो भने तर्सिने वातावरण बनाउनुहोस् र जे पर्ला त्यो म बेहोरौँला भन्ने जुन अभिव्यक्ति आयो यसले साँच्चीकै माओवादीलाई कता पुर्याउला? प्रचण्डको यस किसिमको अभिव्यक्तिले प्रचण्डलाई साँच्चीकै स्खलित बनाइरहेको हो या उहाँ चाहिँ आज माओवादी आन्दोलनबाट यति निराशा र यति चाहिँ डिप्रेस्ड किन उहाँ आफूमा कमजोर भएको जस्तो फिल आयो त? आजको विशेष न्यूज एन्ड भ्यूजमा पछिल्लो समय प्रचण्ड, ओली र माधव कुमार नेपालहरू एकले अर्कोलाई सत्तु सराप्नु र गाली बेज्जत र तल्लो स्तरको चाहिँ निष्ठा नैतिकता इमान्दारिता र चाहिँ यो सिद्धान्त बिनाको राजनीति गाली गुलोचमा किन राजनीति आयो, यसको दोषी र यसको कारणहरू आजको विशेष कार्यक्रममा हामी खोज्नेछौँ। विशेष गरी प्रचण्डको अभिव्यक्तिलाई लिएर आजको हामीले न्यूज एन्ड भ्यूजमा रिपोर्ट छैन, तर प्रचण्डले आज एउटा कार्यक्रम विशेष गरी वाइसिएलको चाहिँ कार्यक्रमलाई सम्बोधन गर्दै दिएको अभिव्यक्ति चाहिँ बाहिर आइसकेको छ। यो अभिव्यक्ति यहाँहरूको माझमा राख्छौँ र त्यसपछि तपाईँहरूको प्रतिक्रिया लिन्छौँ। यो अभिव्यक्तिलाई तपाईँहरू कसरी हेर्नुहुन्छ? यसै विशेष सन्दर्भमा उहाँले आज बोल्नुभएको एउटा विशेष उहाँको भाषणको अंशलाई हामीले काटेर तयार पारेका छौँ, यो हेरौँ। जनताको हक अधिकारको निम्ति, संविधानको रक्षाको निम्ति, समावेशी समानुपातिकताको निम्ति इमान्दार लडाईँ लड्ने पार्टी त माओवादी नै रहेछ। जतिसुकै दबाब दिए पनि, धम्की दिए पनि, लोभ दिए पनि नझुक्ने नेता प्रचण्ड नै रहेछ भनेर अहिले सबैले बुझेको छ। जनताले फेरि एकचोटि बुझेका छन् र एकचोटि माओवादीलाई फेरि हेर्न पर्यो भन्ने मुड बन्दैछ जनताको। तर त्यो जनताको मुडलाई माहौल बनाउने जिम्मा तपाईँ हाम्रो, तपाईँ हामीले त्यो माहौल बनाउनु पर्नेछ।
म वाइसिएलका कमरेडलाई के भन्छु भने 64 मा हामी काङ्ग्रेस एमाले जोड्दा पनि हाम्रो हाराहारी पनि थिएन क्या, कता हो कता तल थिए नि त। त्यो माहौल थियो त्यस्तो। र त्यो माहौल बनाउनेमा भर्खरै जनयुद्धको राप्ताबाट आथ्यौँ हामी, भर्खरै शान्ति सम्झौता भएको थियो, त्यो त छँदै थियो। तर चाहिँ हामीले चुनाव जित्नुको एउटा प्रमुख कारणहरू मध्ये एउटा प्रमुख कारण वाइसिएल नै थियो। वाइसिएल भनेको के थियो? प्रतिक्रियावादी जाली फटाएको निम्ति आतङ्क। वाइसिएल आयो भने सातो जान्थ्यो सबै, यस्ता के बस्ने त को बस्ने, त्यस्ता त कहाँ लखेटिए, कहाँ लखेटिए। अनि जनतालाई वाइसिएल भनेपछि आफ्नो छोराछोरी, आफ्नो रक्षक, आफ्नो संरक्षण गर्ने, आफ्नो भलो गर्ने आफ्नै छोराछोरी ठान्थे जनताले। बिचाङ गज्याङ मज्याङ भएको छ क्या। हामी पनि अलिअलि थाहै नपाइकन बिग्रियौँ। वाइसिएल पनि कता कता चाहिँ बिस्तारै स्ल्याकनेस भन्छ नि, अलिकति यस्तै रहेछ भने जस्तो भयो। यहाँ अहिले वाइसिएलको केन्द्रीय समितिका पनि धेरै साथीहरू हुनुहुन्छ। अस्ति वाइसिएलको राष्ट्रिय भेलामा तपाईँहरू सहभागी हुनुभएको छ। मैले के बोलेँ भन्ने तपाईँहरूले सुन्नुभएको छ। अहिले पनि म यहाँ पनि बोल्दैछु। वाइसिएल एकचोटि फेरि 64 मा जानु पर्यो। यहाँ जाल झेल छल कपट गर्नेहरूलाई आतङ्क भएर देखिनु पर्यो। बडो हामीलाई तर्साउन खोज्छन् नि, माओवादीलाई तर्साउन खोज्ने, माओवादीलाई लाजै मर्नु होइन त। यी कायर र दलालहरूले हामी जनताका छोराछोरीहरूलाई तर्साउन खोज्छ। त्यहाँ वाइसिएल एकचोटि पुरै चाहिँ जागेर आउनु पर्यो र तिनीहरूलाई हामी पहिला जाइ लाग्ने होइन, हामी जाइ लाग्ने होइन, आइलागे भने इँटको जवाब पत्थरले दिनु होला। रक्षा गर्ने जिम्मा हाम्रो भयो। जे किनभने मैले केपी प्रवृत्तिको लडाइँ लड्दा जेल जाने सङ्कल्प, यसले जेल हाल्न नि सक्छ। अब यो त दुनियाँ प्रतिक्रियावादीको हातमा छ। जेल जान नि सकिन्छ, मारिन पनि सकिन्छ, बरु जेल जाने बरु मर्ने। तर यो प्रतिक्रान्ति, यो प्रतिगमन चाहिँ नसहने भनेर लड्या हो। अब तपाईँ पार्टीका सबै साथीहरू र वाइसिएलका चाहिँ सबै कमरेडहरूलाई मेरो विशेष रूपले के छ भने बिल्कुल भ्रम त्यागिदिनुहोस्, डर हटाइदिनुहोस्। जो डर गया वो मर गया भने जस्तो भयो क्या। हामी अलिक डराएपछि त मर्ने भयो। जाग्यो भने हामी जित्छौँ। हामीले जितेकै हो, हिजो पनि जितेकै हो, आज पनि अस्ति भर्खरै हामीले जित्यौँ। अबको चुनाव 64 को जस्तो बनाउनै पर्छ। हामीले जाल जेल गर्ने कुरा भन्नुभयो त, चाहिँ त्यहाँ गएर चाहिँ बाकस साट्ने या पुलिसलाई कर्मचारीलाई प्रयोग गरेर चाहिँ जित्न खोज्नेहरूलाई भ्याकुर लखेटे चाहिँ लखेट दिनुपर्छ अहिले गाउँ गाउँबाट। अनि नै चुनाव जितिँदो रहेछ। हामीले त्यो बेला कति गरेका थियौँ, तपाईँहरूले कति गर्नुभएको थियो सम्झिनुहोस् त। 64 गर्नु पनि गरियो, नगर्नु नि गरियो र त जित्यो। अहिले सोझो हुँदा त हामीलाई त हेप्दै जाने सबैले। हामी किन हेपिने? आदरणीय दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूले हेरिसक्नु भएको छ। अब पछि हट्ने होइन, डर्ने होइन, डर भए त्याग्नुहोस्। जो डर गया वो मर गया। यी अभिव्यक्तिले के सङ्केत गर्छ? वास्तवमा यस्तो एउटा देशको प्रधानमन्त्री भइसकेको उहाँहरूको पार्टी कमजोर भएको छैन। उहाँहरूको सङ्गठन छ देशभरि, अहिले पनि 8-10 लाख कार्यकर्ता हुनुहुन्छ। तर यसरी चाहिँ मोटिभेसन गर्ने हो र राजनीतिमा यसले के देखाउँछ? गुन्डाराज जस्तो, राजनीतिमा अपराधीकरण जस्तो राजनीतिलाई चाहिँ हामीले कुन दिशा दिँदैछौँ? फेरि 64 मा गरे जस्तो हामी कब्जा गर्ने, बन्दुकको नाल हो कि साँच्चीको भन्यो मसल मनीलाई चाहिँ प्रयोग गर्न खोजिएको हो कि के सङ्केत दिन खोजिएको? अब डर्ने होइन। अब चाहिँ हामीले हिजो के गरेको, चुनाव कसरी जितेको त्यसरी नै जित्नुपर्छ। वाइसिएल भनेको अब डर भए पैदा गर्नु हुनुपर्छ र जे पर्छ परेको बेहोरौँला, यसको जिम्मा हामी लिन्छौँ। तपाईँहरू अगाडि बढ्नुहोस्। जो डर गया वो मर गया।
यस्तो शब्दहरू वास्तवमै भन्ने हो भने अब चाहिँ यो जाली फटा यो जो चाहिँ जाल साँझ गर्ने बाकस कब्जा गर्नेहरूलाई चाहिँ भ्याकुर लखटे जसरी लखेट्नुपर्छ भन्ने अभिव्यक्ति र पछिल्लो समय चाहिँ इटको जवाब पत्थरले जो डर गया ओ मर गया वाइसेल उठ्नुस् तिमीहरू यस्तो अभिव्यक्तिले चाहिँ वाइसेल र माओवादी आन्दोलन र देशको राजनीति कता जाँदैछ र विशेष गरी यो प्रचण्डको अभिव्यक्तिलाई तपाईँहरू कसरी हेर्नुहुन्छ आजको न्युज एन्ड भ्युजमा तपाईँहरूको प्रतिक्रिया लिँदैछु कोही हुनुहुन्छ हाम्रो लाइनमा उहाँलाई म वेलकम गर्न चाहन्छु नमस्ते यहाँलाई स्वागत छ कार्यक्रममा नमस्ते नवराज सर कहाँबाट को बोल्नुभयो सर म मोरङ र तमाई नौ इटराबाट चिन्तानी भट्टराई बोलिरहेको छु ल भट्टराई सर यहाँले अभिव्यक्ति सुनिसक्नु भएको छ साँच्चीकै यो राजनीतिमा चाहिँ यस किसिमको अभिव्यक्ति आयो तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस् यो प्रचण्डको निर्लज्जको पराकाष्ठ हो 2064 सालको संविधान सभाको निर्वाचनमा तत्कालीन जङ्गलबाट आएको एउटा उदयमान शक्ति हो भनेर जनताले आश र भरोसाका बीच मतदान गरेका थिए र त्यो मतदानको अब्जस उहाँहरूले जस लिन सक्नु भएन संविधान निर्माण गर्न सक्नु भएन अब्जसको खाडलभित्र फर्सिनु भयो त्यस पछाडि उहाँ 70 सालको चुनावमा गएर उहाँहरू चाहिँ थोरै मतमा आएर खुम्चिन सक्नुभयो प्रत्यक्ष रूपमा केही जनताहरूले चाहिँ माओवादीको केन्द्रलाई हेरौँ भनेर 2064 सालमा मतदान गरेका थिए भने डर धाक टम्सीको आधारमा पनि मतदान गरेका प्रत्यक्ष उदाहरणहरू 2064 सालमा थिए गोर्खाकै काण्ड लिउँ गोर्खामा बाबुराम भट्टराई जो मतदाता सङ्ख्याभन्दा बढी मत ल्याइराख्नु भएको थियो जहाँ वाइसेलको राउन्डभित्र मानिसले चाहिँ मतदान अधिकृतहरूलाई चाहिँ आफ्नो कब्जामा राखेका वाइसेलका कार्यकर्ताहरूले मतदान गरिरहेका थिए तिनै वाइसेलहरूलाई आज उहाँ उक्साइरहनु भएको छ किनकि उहाँले उहाँको भित्री मनले भनिरहेको छ बाहिर वाइसेललाई उस्काउँदै गर्दा अब म अन्तिम क्षणमा पुगिरहेको छु जहाँ म अब चाहिँ एउटा राजनीतिको विश्रामको ओह्रालो बाटो यात्रामा तिर्फ लागिरहेको छु भन्ने प्रचण्डलाई स्पष्ट ज्ञान छ किनकि 2070 सालमा त्यसरी उहाँ खुम्चिसकेपछि उहाँ 74मा आइपुग्दा नेकपा एमालेसित केपी शर्मा ओलीसित चाहिँ कुम जोड्न लागि चाहिँ बाध्य भइसक्नु भएको थियो उहाँ चाहिँ दिनै रूपमा घट्दो रूपमा चाहिँ उहाँ गइरहेको थियो र प्रचण्डलाई आज यतिसम्म अवस्था छ कि कुनै एउटा पार्टीको सहारा नलिने भने प्रचण्ड कमरेडले चुनाव जित्ने जिल्ला छैन 77 जिल्लामा उहाँले पहिलो जिल्लामा रोल्पाबाट चुनाव जित्नु रोल्पा र काठमाडौँबाट चुनाव जित्नुभयो दोस्रो संविधान सभाको चुनावमा उहाँले काठमाडौँ र पछाडिँदै गर्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 10 मा राजन केसीसित चुनाव हाल्दै गर्दाखेरि 2070 सालमा मध्यरातमा मतगणना छोडेर हिँड्ने माओवादीका कमान्डरहरू आज ओह्रालो यात्राको लागि लागिराख्दाखेरि ती युवा शक्तिहरूलाई वाइसेलको नाममा उकास्ने मात्र काम हो यहाँको अभिव्यक्तिलाई मैले यस्तो रूपमा विश्लेषण गरेको छु कि यो निम्न आँटेको बत्ती जो अहिले अथवा बिजुली बत्तीको प्रयोगले गर्दाले कुपी बत्तीको प्रयोग कम हुन थाल्यो यसको बाटोमा बुझ्न सकिँदैन तर निम्न आँटेको बत्तीले जसरी धपक धपक गरेर यो संसारैमा उज्यालो पार्छ भन्ने चाहिरहेको हुन्छ तर अन्तिममा मटेरियलको सहारा बिना त्यसरी निभिरहेको हुन्छ यो प्रचण्डको अभिव्यक्तिलाई पनि मैले निम्न आँटेको बत्तीको संज्ञामा रहेको छु यो उत्तेजित तरिका यो वाइसेलका कार्यकर्ताहरूलाई उत्ताउले मानव देख्दा केही होइन यहाँलाई थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद दिन चाहन्छु चिन्तामणिजी हुनुहुन्थ्यो यतिखेर हामीसँग मोरङबाट वास्तवमै यस किसिमको राजनीतिलाई हामीले विकृत नबनाऊ मेरो आग्रह मात्रै हो यो साँच्चीकै हामीले राजनीतिमा चाहिँ युवालाई ल्याउन पनि खोज्छौँ तर के साँच्चीकै हाम्रा युवा आज देशको कर्णधार र भोलि आएर देशको नेतृत्व गर्ने देशलाई हाँक्ने युवा साथीहरू के साँच्चीकै यस्तो उसकाहाटमा कहिले ओलीको पछि जय जयकार गर्ने कहिले शेरबहादुर देउवाको पछि कहिले माधव कुमार नेपाल पछि कहिले प्रचण्डको पछि साँच्चीकै तपाईँहरू प्रयोगशाला मात्रै हो त तपाईँहरूको विवेकको प्रयोग खै वास्तविक प्रचण्डले जे भन्यो मान्दिने अब तपाईँहरू डर्ने होइन अगाडि बढ्नुहोस् जो डर गया ऊ मर गया यस्तो अभिव्यक्ति साँच्चीकै भन्यो भने यो त बहुत यो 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 एउटा यो उहाँहरूलाई अहिले पनि त्यो द्वन्द्वकालीन दङदङती अहिले पनि त्यो छ होला झझल्को जस्तो लाग्छ किन 2064 सालको उहाँले सम्झिरहनु भएको थियो कोही हुनुहुन्छ हाम्रो लाइनमा उहाँलाई वेलकम गर्न चाहन्छु नमस्ते यहाँलाई स्वागत छ कार्यक्रममा कहाँबाट को बोल्नुभयो सर ल भुषाल सर यहाँले आज प्रचण्डको अभिव्यक्ति सुनिसक्नु भएको छ अब 2064 को जस्तै गर्ने हो वाइसेल तिमीहरू अगाडि बढ कुनै पनि हालतमा पछि होइन जो डर गया ओ मर गया इटको जवाब पत्थरले दिने हो अब पुष्पकमल दाहाल प्रचण्डको जुन राजनीतिक क्षमता हो त्यो क्षमता भ्याइए जस्तो उहाँको आजको बोलीबाट बुझियो किनभने उहाँले 64 को
सम्म त लाग्छ तपाईँको टेलिफोनमा केही प्रब्लम देखेको छ, नेटवर्कमा प्रब्लम आयो। तपाईँ अर्घाखाँचीबाट हुनुहुन्थ्यो, उहाँको आवाज मैले सुन्न सकिनँ, टेलिफोन डिस्कनेक्ट भएको छ। आवाजमा चाहिँ हाम्रो अलिकति जिगज्याग जस्तो कम्युनिकेसन ग्याप भएको छ, उहाँसँग त्यति धेरै राम्रो संवाद हुन सकेन। विशेष गरी यो आज खास गरी नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले युवाहरूलाई विशेष गरी वाइसिएललाई चाहिँ प्रशिक्षण गर्दै उहाँको एउटा कार्यक्रममा चाहिँ बोल्दै उहाँले चाहिँ जुन अभिव्यक्ति दिनुभयो, आइ लाग्ने होइन आइ लाग्नेमाथि जाई लाग्नुपर्छ, इँटको जवाब पत्थरले दिने हो र वास्तवमै भन्यो भने जो डर गया ओ मर गया। अब वाइसिएल तात्नुपर्छ, डर भए सब त्याग्नुहोस्, लाग्नुहोस् 2064 को जस्तै के कसरी हुन्छ, पहिलो पार्टी बन्ने अरू थाहा छैन। यस किसिमको अभिव्यक्तिले साँच्चीकै भन्यो भने के राजनीतिक स्खलन सुरु भएको हो, वैचारिक स्खलनता देखिन थालेको हो प्रचण्डमा। विशेषतः निष्ठा, नैतिकता, इमान्दारिता, सिद्धान्तलाई त्यागेर अब के हामीले चाहिँ पाखुरीको बलमा, बाहुबलीको बलमा चाहिँ अब चुनाव लड्न खोजिएको हो भन्ने विषयमा रहेर यहाँहरूका प्रतिक्रिया लिँदैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नवराजी नमस्ते। ल केपीजी, केपी चौधरी हुनुहुन्छ यति बेला हामीसँग धनगढीबाट जोडिनु भएको छ। ल यहाँले आफ्नो विचार राखिहाल्नुहोस् केपीजी। नवराजी, आज पुष्पकमल दाहालजीको पनि अभिव्यक्ति यो तपाईँहरूले यो स्क्रिनमा टिभीमा देखाउनु भयो, उहाँको भोइसहरू सुनियो। अब एउटा चिज के छ भन्नुहुन्छ भनेपछि नि नवराजी, यो पुष्पकमल दाहाल के अरे खड्ग प्रसाद ओली, नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा, उहाँहरूको दस्ता भनेको तरुण दल, त्यहाँदेखि वाइसिएल, त्यहाँदेखि युवा सङ्घ भन्ने उहाँले चाहिँ त्यो एउटा दस्ता बनाउनु भएछ कि। अब रह्यो कुरो के भने उहाँले जुन निर्देशन वाइसिएलहरूले जुन गर्नुभयो र 64 सालतिर तपाईँ फर्किनु पर्ने भयो, यो नेपाली जनतालाई हेप्यो, अब तपाईँहरू फेरि एकचोटि चाहिँ बल गर्नु पर्यो भनेर उहाँले जुन अभिव्यक्तिहरू दिइराख्नु भएको छ, यो चाहे केपी ओलीको हकमा होस्, चाहे पुष्पकमल दाहालको हकमा होस्, चाहे शेरबहादुर देउवाको हकमा होस्, एउटा चिज चाहिँ के बिर्सिनु हुँदैन भने गोङ्गाटाले धेरै बच्चा पाउँछ, तर गोङ्गाटा जब आफू सिद्धिने, जब गोङ्गाटा हुर्किने, त्यो बच्चाहरू हुर्किने बेला हुन्छ, गोङ्गाटा जबसम्म गोङ्गाटालाई मार्दैनन् तबसम्म गोङ्गाटाको बच्चाहरू हुर्किँदैनन्। त्यो भन्नुको आशय के हो भनेपछि आज पुष्पकमल दाहालले जुन तरिकाले वाइसिएललाई निर्देशन गर्नु, नेकपा एमालेको के अरे केपी ओली शर्मा गुटको के अरे बस्नेत महेश बस्नेत जस्ता मान्छेलाई उकास्नु, अनि यतापट्टि तपाईँको शेरबहादुर देउवाका यो के अरे तरुण दलका अथवा नेभी सङ्घलाई उहाँले काँध हाल्नु, तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस्, तपाईँहरूलाई कुनै पनि जाइ लाग्दैन, आइ लागे जाइ लाग्नुहोस् र तपाईँहरूलाई पुलिस प्रशासन तपाईँको जीवनको ग्यारेन्टी हामी लिन्छु भन्नुको उहाँहरूको आशै हो त्यो। अब रह्यो कहाँनिर यो नवराजी, यो अब अरूलाई पनि समय दिनुपर्छ होला, म छोटेमा सकिहाल्छु। अब कुल मिलाएर के छ भन्नुहुन्छ भने यी सबै यो तिनटै पार्टीले त्यो गरेन भने भोलि देशभरिमा एक सिटमा पनि खुम्चिनु पर्ने स्थिति आउँछ। त्यसले गर्दा यो तिनटै पार्टीले तपाईँको के गरेको छ भन्नुहुन्छ भने नेकपा एमालेको नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रको पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका यो तिनटैले गुन्डा राजको गुन्डा राजनीति गरिरहेको अवस्था हो। अब यो तपाईँले उसले किन त्यसो भन्यो भन्नुहुन्छ भने यो अब संसदीय व्यवस्थामा हुन्छ यस्तै, एउटाले सिध्याउने, एउटाले सिध्याउने, एउटालाई मार्ने होइन भनेपछि फेरि तपाईँको इमान्दारीको यो पहिलो वर्ष लगाएर चुनाव पनि लड्न सकिन्न र यो पहिलो वर्ष लगाएर चुनाव पनि जित्न सकिन्न। त्यसले गर्दा संसदीय व्यवस्थाको अभ्यास भनेको नि उहाँहरूले अब पुरानो खेलाडी भनेको काङ्ग्रेस र एमाले हो, उहाँबाट चाहिँ उहाँले यो पहिला चाहिँ जङ्गलको उहाँले पाठ सिक्नुभयो, त्यो पछि आएर अहिले चाहिँ काएको चाहिँ संसदीय व्यवस्थाको अभ्यास गर्नुभयो। त्यसले गर्दा उहाँले बोलेको जुन अभ्यास यो भाषाहरू छ, यो काङ्ग्रेस एमाले को भाषा र पुष्पकमल दाहाल स्वयं संसदीय व्यवस्थामा उहाँ चाहिँ होमिएको हुनाले उहाँले त्यो भाषा बोलेको हुन सक्छन्। यो चाहिँ राम्रो चाहिँ होइन, तर उहाँले गरेको अब देखासेखी गरेको हुनाले उहाँले ईटको जवाब पत्थरले दिनुपर्छ, जो डर गया वो मर गया भनेर जुन उहाँले शब्दहरू प्रयोग गर्नुभयो, यो मलाई लाग्छ यो तपाईँको काङ्ग्रेस एमाले र माओवादीको 3 जनाको बिचको आउने दिनहरूमा र यो मुलुकको भविष्य कता जान्छ भन्ने कुरो
त्यसलाई तपाईँको अर्को यहाँलाई म धन्यवाद दिन चाहन्छु केपीजी, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। केपी चौधरी हुनुहुन्थ्यो, उहाँको विचार हामीले लियौँ। विशेष गरी चाहिँ आज जुन अभिव्यक्तिहरू राजनीतिमा देखिया छन्, म प्रचण्डलाई मात्र आरोप लाउँदैन, केपी ओलीले पनि त्यस्तै अभिव्यक्तिहरू दिनुहुन्छ, ठेगान लाउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। अब कङ्ग्रेसमा पनि त्यो संस्कार देखिन्छ। हेर्नुहोस्, वास्तवमै भन्ने हो भने यो दलमा चाहिँ निष्ठा, इमान्दारिता, नैतिकता र यो सिद्धान्तको लडाइँ मरेको हो कि जस्तो देखिन्छ। अब पाखुरीको बलमा अर्थात् बाहुबली जहाँ मसल एन्ड मनी छ, चुनाव त्यतातिर केन्द्रित गर्न खोजिएको भयो कि 2064कै अवस्थामा पुग्नु भनेको तत्कालीन रूपमा चाहिँ के अवस्थाबाट चुनाव जितियो या उहाँलाई आफै मूल्याङ्कन छ कि हामीले कसरी चुनाव जित्यौँ। अब त्योभन्दा अरू विकल्पले चाहिँ यो देशमा चुनाव जितिन्न कि भन्ने पो भान हो कि साँच्चीकै भन्यो भने सङ्गठन नभएर हो कि यो, या भनौँ नेपाली राजनीतिमा चाहिँ यो किसिमको अभिव्यक्ति नआउनु पर्थ्यो। दुःखद विषय हो यो, बाहिर आउनु आफैमा आश्चर्यचकित पारेको छ। र अब चाहिँ युवा शक्ति र विशेष गरी वाइसिएललाई चाहिँ फेरि झुरमुराउन र तागत देखाउन परेको म बेहोरौँला, जाइ लाग्ने मात्रै आइलाग्नुपर्छ, इटको जवाब पत्थरले दिनुहोस् र जो डर गया वो मर गया। यी अभिव्यक्ति भनेको वास्तवमै बडो संवेदनशील हो। हेर्नुहोस्, यस विषयमा तपाईँहरूको धारणा लिँदैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, नमस्ते सर। नमस्ते, कहाँबाट को बोल्नुभयो सर? म वनस्थलीबाट मित्रबहादुर बस्नेत। ल बस्ने सर, प्रचण्डको अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ? होइन, मैले सुने, अहिले तपाईँकै उबाट मैले सुनेको थिइनँ, सुने यो उसको हारको प्रकाश त हो। प्रचण्ड 1 घन्टा सुरक्षाकर्मी बेगर सहर बजार अथवा गाउँ जाऊ त प्रचण्डको हालत के हुन्छ? त्यो जनतालाई ऊ अब निरीह भयो, निरीह भएको त्यो प्रकाश त हो। अहिले चाहिँ तपाईँको त्यो वाइसिएललाई उचाल्दैछ नि, ऊ सेफ ल्यान्डिङका लागि हो। के सधैँभरि चाहिँ वाइसिएल युवा वर्ग चाहिँ उसका नकुर गोठाला हुन्? सधैँभरि पछि लाग्ने, उसको स्वार्थ पुरा हुन्जेल चुप्प लाग्ने, अनि स्वार्थ पुरा हुँदैन फेरि अनि वाइसिएल भनेर उचालेर युवालाई ल्याउने के उसका भरिया हुन् र? युवा अहिलेसम्म प्रचण्ड सत्तामा आएको कति भयो? कति वर्ष मन्त्री बने? ती वाइसिएललाई के गर्यो? कहाँ कहाँ जागिर दियो? दुबई र मलेसियाका 50 र 60 डिग्रीमा ती वाइसिएल उसँग हिँडाका युवाहरूको हालत के छ? कति मरेर बक्सामा आए? प्रचण्डले केही गरेको छ? अनि उसलाई उसको स्वार्थ पूर्ण गर्नको लागि वाइसिएल भाइ बहिनीहरूले अब जहाँसुकै भेट्छौ प्रचण्डलाई ठोक्ने हो क्या यिनीहरूलाई? यी जनतामाथि, हामीमाथि कुठाराघात गर्दै हिँड्छन् नि, यिनीहरू कुन कुन हुन्? यिनीहरूलाई जहाँसुकै भेट्छ त्यहाँ ढुङ्गाले ठोक्ने हो क्या अब युवाले? यिनीहरूको पछि लाग्ने होइन। युवा जनशक्ति जाग अगाडि। यस्ता नेताका पछाडि लाग्यो भने तिमीहरूको भविष्य पनि डम्बाडोल हुन्छ, भावी सन्तानको पनि डम्बाडोल हुन्छ। त्यस कारणले गर्दा यस्ताका पछाडि लाग्नु भनेको उही भेडाहरू मात्रै हो। सचेत नागरिक, पढाइ लेखा शिक्षित नागरिक हो भने एकजना मान्छे लाग्नु हुँदैन यिनीहरूका पछाडि, एकजना युवाहरू। मैले युवालाई सचेत गराउँदैछु, तिमीहरूले सङ्गठन खोलेर अगाडि आऊ, युवा वर्गले सत्ता कब्जा गर, यस्तालाई भेट्रो हान पशुपतितिर पुर्याइदेऊ, युवा वर्ग अगाडि आऊ। यस्ताका पछाडि लागेर हिँड्यो भने त्यसको सत्यनाश हुन्छ। त्यो युवाले त्यसका भावी सन्तान दल सन्तानलाई केही गर्नै सक्दैन। पढाइ लेखा भएका युवाले यस्तालाई हुर्याउने हो, यस्ताका पछाडि लाग्ने होइन। पढाइ लेखा भएको अलिकति सेन्स भएको युवा हो भनेदेखि अब प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउबा, केपीका पछाडि लागेर हिँड्नु भनेको त्योभन्दा बेकुफ त संसारमा मान्छे हुँदैन। धन्यवाद। हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। वनस्थलीबाट हुनुहुन्थ्यो। हामी तपाईँहरूका विचार लिइरहेका छौँ। अलिकति संयमित भइदिन र सभ्य तरिकाले, हामी मर्यादित तरिकाले, मानमर्दन नहुने गरेर। नेताहरूप्रति उच्च सम्मान छ, आक्रोश पनि छ, म बुझ्न सक्छु, तर लाइभ कार्यक्रममा छौँ, हामी कसैको मानमर्दन नहोस्, हामी यति मात्रै चाहन्छौँ। वास्तवमा यो राजनीतिमा विकृति छ। हामी चाहन्छौँ यो राजनीति चाहिँ विचारको राजनीति होस्, सिद्धान्तको राजनीति होस्, निष्ठाको राजनीति होस्, आचरण विचारको आधारमा चाहिँ तपाईँहरूले प्रतिस्पर्धा गर्नुहोस्, न कि बाहुबली र यो किसिमको चाहिँ यो मसल मनीमा यदि देश हिँड्ने हो भने भोलि यहाँ निष्ठा, इमान्दारिता र जोसँग पैसा र मान्छे छैनन् त्यसको कुनै औचित्य छैनन्। र चित्रबहादुर केसीको जस्तो हालत चाहिँ सिपी मैनालीको हालत बनाउने र यो राजनीतिमा साँच्चीकै भन्यो भने निष्ठा इमान्दारिताका मान्छेहरूको त हैसियत नै के छ र? यो देखेको पनि छ, हामीले हेरि पनि रहेका छौँ। तर यो अभिव्यक्तिहरू आफैमा आपत्तिजनक हो भन्ने चाहिँ अभिव्यक्तिहरू हेर्दा लाग्छ हामीलाई। किनभने राजनीतिमा चाहिँ यो किसिमको अभिव्यक्तिले चाहिँ आक्रामक बनाउने,
अझ उत्तेजित बनाउने र अपराधलाई चाहिँ प्रश्रय दिने किसिमको राजनीतिले चाहिँ राम्रो गर्दैन भन्ने मेरो मूल्याङ्कन हो र हामी पनि त्यही चाहन्छौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। कहाँबाट को बोल्नुभयो सर? म छवि रमण अधिकारी सिनामङ्गलबाट। ल यहाँले विचार राख्नु सर आफ्नो। अब यो कानुनी अवस्था नेपालको जुन छ नि, हजुर, त्यो चाहिँ के भइदियो भने राजनीति आवरण गरेका जस्तासुकै अपराधलाई पनि सके ढाकछोप गर्न पाउने, नसके संविधान दिवस या गणतन्त्र दिवसको अवसर पारेर माफी मिना दिएर पनि अपराधीहरू छुटाउने एउटा गलत संस्कारको राम्रै प्रयोग भइरहेको छ। त्यसैको बलमा टेकेर, त्यसैको हारमा टेकेर प्रचण्डले कार्यकर्ता उक्साउने काम गर्न थाल्नुभयो। किन भन्नुहुन्छ भने प्रचण्डकै नेतृत्वको एकीकृत माओवादी अहिले 5वटा गुटमा विभाजित भएको छ। उहाँ आफू एक गुट लिएर बस्नु भएको छ। बाबुराम भट्टराई एकातिर, रामबहादुर बादल एकातिर, विप्लव एकातिर, वैद्य समूह अर्कोतिर, भनेको कार्यकर्ता पङ्क्तिहरू तितर बितर भएका छन्। त्यो भनेको प्रचण्डप्रति विश्वास नभएर हो। अर्को के भने परिवारवादले एकदमै गाँज्यो उहाँलाई। त्यसैले गर्दाखेरि अब उहाँको एउटा चरित्र चाहिँ कस्तो विचित्र लाग्छ भने उहाँ जहाँ बसेर पनि मान्छेलाई भुलभुलाइ पार्न सक्नुहुन्छ, जता पनि खेल्नुहुन्छ। अहिले हेर्नुहोस् त, यो राजनीतिक गतिविधि हेर्नुहोस् त, सबै छिन्न भिन्न पार्ने कुरामा एउटा ओलीको दम्म, अर्को प्रचण्डको चतुराई, यिनै दुईटा पात्रले गर्दाखेरि अहिले अस्थिरतामा देश छ। भन्ने खोजे के हो भने उहाँ चाहिँ जहिले पनि एउटा शीर्ष तहमा बस्नको लागि हरेक तह र तबकाका मान्छेहरूलाई खेलाउनुहुन्छ। अर्को के हो भने 64 सालको अवस्था र अहिलेको अवस्थामा धेरै फरक छ। त्यति बेला मान्छेमा एउटा डर पनि थियो, त्रास पनि थियो, एउटा आशा पनि थियो। यत्रो सङ्घर्ष गरेर, यत्रो रगत खोलो बगाएर पनि उहाँहरू खुल्ला राजनीतिमा आउँदै हुनुहुन्छ। उहाँहरूबाट चाहिँ अब काङ्ग्रेस र एमालेकै शैलीको गतिविधिहरू, यो राजनीतिक अराजकताका गतिविधिहरू छन्, त्यस्तो चाहिँ हुँदैन। जनचाहना र अपेक्षा अनुसार र राष्ट्रिय आवश्यकता अनुसार चाहिँ काम उहाँको नेतृत्वमा हुन्छ भन्ने एउटा विश्वास पनि थियो। त्यसैले एउटा डरको आधारमा, अर्को चाहिँ एउटा आशको आधारमा त्यति बेला माओवादीलाई चाहिँ जनमत राम्रो आएको। तर कालान्तरमा के भयो भन्दा उहाँहरू पनि काङ्ग्रेस र एमाले भन्दा फरक धारको देखिनु भएन। त्यसैले गर्दाखेरि अब के भन्ने त, अब यो अघिल्लै चुनावमा पनि प्रचण्डले नेपालभरि कहीँ जित्ने अवस्था थिएन। उहाँले आफ्नो राजनीतिक भविष्य जोगाउनको लागि ओलीसँग हारगुहार गर्नुभयो। अनि ओलीलाई चाहिँ अब ठुलो जहाजको पाइलट बन्ने एउटा रहर तृष्णा जाग्यो। त्यसैले गर्दाखेरि उहाँहरू अचानक कसैलाई पनि नसोधी नखोजिकन जनमत नबुझिकन उहाँहरू एकीकृत हुनुभएको थियो। अहिले बिचमा त्यो यता न उताको अवस्था भयो। अब अहिले मिलिजुली सरकार गठबन्धन अब यो कहिलेसम्म टिक्छ त्यो एउटा कुरा भयो। आउँदो चुनावमा एक्लै लड्ने अवस्था भयो भने त प्रचण्डको समूह मात्रै किन, प्रायरी माओवादी लगायतका केही पार्टीहरूको चाहिँ बिहालै हुने अवस्था देख्छु म। त्यसैले गर्दाखेरि अब त्यो 64 चाहिँ अवस्थाको त्रास पैदा गरेर भए पनि हामी चाहिँ शक्तिको रूपमा उदय हुनुपर्छ भनेर उहाँले चाहिँ उचाल्ने र उकास्ने काम गर्नुभएको छ। तर हेर्नुहोस्, यो यसले पनि खासै अब चाहिँ काम गर्छ जस्तो लाग्दैन। किनभने जनताको मन जित्ने गरी उहाँहरूको पालामा, उहाँहरूको नेतृत्वमा पनि केही काम भएन। उही नातावाद, कृपावाद, यस्तै कारणले गर्दाखेरि यहाँलाई म धन्यवाद दिन चाहन्छु अधिकारी सर। अलि लामै यहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अधिकारीजी हुनुहुन्थ्यो, उहाँहरूसँग हामीले उहाँको विचार लियौँ। विशेष गरी पछिल्लो समय देखिएका कैयौँ राजनीतिमा चाहिँ कटाक्षका विषय कुरा गर्दैछौँ, लालछनाका विषय कुरा गर्दैछौँ, आरोपका कुरा गर्दैछौँ, गाली ग्लोज र तुच्छका अभिव्यक्तिका कुरा गर्दैछौँ। कसैलाई यहाँ चाहिँ भनौँ न पूजा गर्नुपर्ने त समय छैन उहाँहरूलाई। खास हेर्ने हो भने ओलीले चाहिँ माधवलाई देखिसक्नुहुन्न, माधवले केपीलाई देखिसक्नुहुन्न, प्रचण्डले केपीलाई देखि नसक्ने यो त्रिकोणात्मक यो एकदिवसीय क्रिकेट जस्तो यो त्रिकोणात्मक गेम चाहिँ बडो मजाको गेम चलेको छ। यो गेम चाहिँ बाजी कसले मार्ने हो त्यो भने हेर्न बाँकी छ। तर चुनावसम्म उहाँहरूको ढङ चाहिँ बाँकी नै छ कि हम हे शेर भने जस्तो उहाँहरूले यस्तो जुन दम्ब उहाँहरूमा थियो हिजो पनि आज पनि छ। तर यसले वास्तवमा यो राम्रो सङ्केत चाहिँ दिएको चाहिँ मलाई लाग्दैन। कोही हुनुहुन्छ यतिखेर हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु म। नमस्ते। नमस्ते। हेलो हजुर नमस्ते। कहाँबाट को बोल्नुभयो सर? म श्याम खत्री एउटा सुनसरीबाट। ल खत्री सर, यहाँले आफ्नो विचार राखिहाल्नुहोस्। अब प्रचण्डज्यूले 64 साल फर्क्यौँ होइन, 64 साल पछाडि फर्क्यौँ भनेको एउटा यो जङ्गलबाट आएको स्याल सहरमा पर्दाखेरि
त्यो रोडमा हिँड्दाखेरि कति खिचिएको देखिन्छ नि होइन। जब जङ्गलबाट स्याल आउँछ भने त्यो मृत्यु अवश्य हुन्छ क्या सहरमा त्यसको। भनेदेखि यो अवस्था सिर्जना गर्ने होइन, प्रचण्डले केपीलाई देख्न नसहने माधव नेपाल एकाइ यो पत्तार हो क्या भित्रको मनको त्यो ताप, त्यो अग्नि, त्यो ज्वाला। एउटा के राजनीतिमा एउटा के हुन्छ भने अवसर र चुनौती दुइटै हुन्छ। अवसर आयो भन्दैमा ठ्याक्क बसिहाल्ने, गर्ने जति गरिहाल्ने। यो हाम्रो संसदीय व्यवस्था भनौँ, निर्वाचन प्रणाली भनौँ, यस्तो अस्त व्यस्त छ। एउटा सभासद हुनका लागि एउटा सभासद त्यो निर्वाचन क्षेत्रमा एउटा झोला बोकेर भने अर्को सभासदले दुईटा झोला बोकेर हिँड्नुपर्छ, किनभने त्यहाँ लड्न सक्दैन। 1 करोड बोकेर भने 2 करोड लिएर हिँड्नै पर्छ। त्यस कारण यो अवस्थामा हाम्रो निर्वाचन प्रणाली संसदीय व्यवस्था त खतम छ होइन, यसमा त कुनै दुई मतै छैन। यो भ्रष्टाचार निर्वाचन प्रणाली भनौँ या संसदीय व्यवस्था नै भ्रष्टाचार हो भन्न सकिन्छ। र जुन अब आज प्रचण्डले 2064 सालतिर फर्क्यौँ, हामी फेरि बहुमतमा आउँछौँ भन्न खोज्नु त यो अवस्था त वास्तवमा हुन सक्ने कल्पना गर्न पनि सकिँदैन। हुन सक्ने त होइन, कल्पना गर्न पनि सक्दैन। किनभने 64 सालका जनता भिन्नै थिए, अब नागरिक हुँदै आए। 78 सालसम्म हामी नागरिक भयौँ। कोही रोइती थिए पहिले होइन, पहिले जनता भने, अनि त्यसपछि अहिले त नागरिक हो नि हामी, बुझ्छौँ नि होइन। त्यस कारणले गर्दाखेरि त्यो एमाले नेकपा भए होइन, नेकपा होइन। मैले आज जान्न चाहेको विषय, मैले आज जान्न चाहेको आम जनताको धारणा जान्न चाहेको विषय के हो भने खास यो राजनीतिमा चाहिँ अलिकति चाहिँ भनौँ न यो मसल मनीलाई चाहिँ बढी नै प्रयोग गर्न खोजिएको हो कि, चाहे केपी ओलीले होस्, चाहे माधवले होस्, चाहे शेरबहादुरले होस्, चाहे प्रचण्डले होस्। युवा पुस्ता चाहिँ यसरी प्रयोग हुने कि परेको म बेहोरा, जो डर गया ओ मर गया, आइ लाग्ने माथि जाइ लाग्नुहोस्, यो किसिमको चाहिँ सबै राजनीतिक दलमा हामीले हेऱ्यौँ नि त। हिजो पनि आज पनि कयौँ प्रदेशमा मन्त्री छन् तिनै डनहरू, तपाईँले हेर्नु भएको छ होइन। यो परिस्थिति त नेपाली राजनीतिमा छ नि त, उहाँहरू नै फ्रन्ट लाइनमा देखिनुहुन्छ। यो नेपाली राजनीति चाहिँ किन यस्तो भयो भन्ने चाहिँ हामीले विश्लेषण गर्नु पर्दैन होइन। उहाँहरूको पुरातन संस्कृति, पुरातनवादी त्यो वृद्ध अवस्थामा पुरा हुन्। युवा पनि त्यही अवस्थामा गइरहेका छन्। हामी किन यस्तो भयौँ? ताली पिज्ने भयो क्या हामी। नेताका सबै कुरा सत्यभन्दा ताली पिज्नेमा गलत र सत्य त छुट्याउनु पर्ने युवाले हो नि होइन र। आज ताली पिज्ने बढी छन्। के भइरहेको छ देशमा, किन यस्तो हुँदैछ त्यो बुझ्ने को? संसदमा कानुन बनाउने हो होइन। अस्तव्यस्त छ, स्थानीय निकाय अस्तव्यस्त छन्, प्रदेश अस्तव्यस्त छ। कानुन बनाएर लागू पर्ने नागरिकको हक अधिकार केही पनि 30वटा मौलिक हक अधिकार दिएर हुन्छ र? के चाहिँ दिएको छ ल? 30वटा मौलिक अधिकारमा हामी यी नेताले, संसदीय व्यवस्थाका यी ठुला भनाउँदो नेताले के चाहिँ दिए त? 30वटा मौलिक हकमा हामीलाई के दिए होइन? कानुन बनाउनु छ, कानुन बनाउन तोडफोड गर्छन्। के यो मादरको खेला हो र? वास्तवमै खत्रीजी, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनता अब बुझ्न जरुरी छ, नागरिक सचेत हुन जरुरी छ। अब मसल मनीको सकियो, वास्तवमै विचारको लडाइँ गरौँ र विश्वमा आज धेरै ठुला शक्ति राष्ट्रहरूसँग अथक रूपमा चाहिँ युद्ध लड्नका निम्ति अस्त्र भए पनि कोरोना एउटा सानो महामारीले चाहिँ यत्रो बिजोग अवस्था ल्याउँदा हामी कति निरय बन्यौँ। साँच्चीकै हाम्रो आय स्तर के छ, आज जनताको अवस्था के छ, गरिबीको अवस्था कहाँ पुगेको छ, यो देशको शिक्षाको अवस्था डामाडोल छ, स्वास्थ्यको अवस्था डामाडोल छ। चिन्तित बनाऊ, यो देश बनाउने सपना देखौँ, न कि मसल मनी पावर बाहुबलीको आधारमा कुनै पनि राजनीतिक दललाई चाहिँ अब हेर्नुभयो र त्यसरी चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्नुभयो र सत्तामा पुर्याउनु भयो भने फेरि भनिन्छ हेर्नुहोस् के गरिस् मङ्गलले आफ्नै ढङ्गले आफै दुःख पाउने काम बाहेक अरू केही हुँदैन। सचेत बनाऊ, सतर्क रहौँ र अब पनि यदि तपाईँहरूले भुलैया मासु र चिउरा र यो दाल भात तरकारी र मासुमा भुल्ने र 2-4 हजारको तलमाथिमा तपाईँहरू बिक्नुभयो भने यो देश बन्दैन। तसर्थ सचेत रहौँ। अबको चुनाव निकट फागुनमा चाहिँ स्थानीय तहको निर्वाचन आउँदैछ। नेता चिनौँ, उसले गरेको कामको मूल्याङ्कन गरौँ र उसले चाहिँ 5 वर्षमा 4 वर्षमा यो पेरिफेरीमा गरेको भ्रष्टाचार, उसको सम्पत्ति, ऊ कुन परिस्थितिबाट आएको र आज कहाँ छ, यसरी मात्रै तपाईँहरूले ख्याल गरिदिनु भयो भने एउटा इमान्दार, सच्चा र विकासप्रेमी नेताले अवश्य जित्नेछ। अनि मात्रै समाज बन्छ, घर बन्छ, टोल बन्छ, देश बन्छ। तब मात्र हाम्रा सपना साकार हुन्छन्। ठुला भाषण र चाहिँ यो मनी मसल र चाहिँ यो अलिकति चिप्ला कुराको पछि लाग्नुभयो भने जिब्रो त मिठेला, तर देश सधैँ दुःख पाउँछ, समाजले सधैँ दुःख पाउँछ र तपाईँको एउटा अमूल्य मतले चाहिँ तपाईँ आफै गद्दारी गर्दै हुनुहुन्छ र एउटा भ्रष्ट नेतालाई जिताउँदै हुनुहुन्छ। थ्याङ्क यू सो मच। आजको न्युज एन्ड भ्युज यहाँहरूले हेरिदिनु भयो। यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको एउटा टिमसँग आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।